पहिलो तिमोथी 2 अध्यायको 18 देखि 15 पदबाट आज हामी अध्ययन गर्नेछौँ। पहिलो तिमोथी 2 अध्यायको 18 देखि 15 अनि हाम्रो विषय हुनेछ मण्डलीमा स्त्रीहरूको स्थान। अनि यो पास्टोरल पत्रहरू वा पास्टरीय पत्रहरूको उद्देश्य चाहिँ प्रभुको काम गर्ने व्यक्तिहरू, अगुवाहरूलाई, पास्टरहरूलाई मण्डलीको विषयमा ठिक शिक्षाहरूले सुसज्जित गर्नु हो। मण्डली कसरी चल्नुपर्छ, यो पुस्तकको मुख्य प्रश्न त्यही हो अनि जवाफ पनि त्यही हो। पहिलो तिमोथी 3:15 मण्डली सत्यको खाँबो र जग हो अनि यो कसरी चल्नुपर्छ त्यो तिमीले जान। अनि हामीले हेर्दैछौँ मण्डली कसरी चल्नुपर्छ। हामीले ठिक प्रार्थनाद्वारा भन्ने कुरा हामीले 2 अध्यायको 1 देखि 7 पदमा हामीले हेऱ्यौँ। ठिक प्रार्थनाद्वारा सबैभन्दा पहिले भनेको छ प्रार्थनाहरू चढाइनुपर्ने। राज्य सरकारको निम्ति प्रार्थना गरिनुपर्छ। किन हामी शान्ति र चैनको जीवन जिउन सकौँ। किन शान्ति र चैनको जीवन? भक्ति र इमान्दारीमा जिउन सकौँ। किन भक्ति? हाम्रो सुसमाचार प्रचारको एउटा पक्ष भक्ति हो, अथवा भक्तिको एउटा पक्ष सुसमाचार प्रचार हो। किनभने सबै मानिसले मुक्ति पाएको परमेश्वर चाहनुहुन्छ। हाम्रो देशमा हामीले हाम्रो निम्ति शान्ति र चैनको निम्ति प्रार्थना गर्नुपर्छ, किनभने यो देशमा परमेश्वरको सुसमाचारको समय अहिले हो अनि हामी त्यो अभ्यास गर्न सकौँ भनेर प्रार्थना गर्नुपर्छ हामीले। अनि त्यसैले ठिक प्रार्थना, त्यसैले मण्डलीमा सबभन्दा पहिलो कुरा प्रार्थना रहेछ भन्ने हामीले देख्यौँ है। अनि प्रार्थना बिना हामी केही पनि गर्न सक्दैनौँ। प्रार्थना बिना हामी प्रभुको सहायता बिना केही पनि गर्न सक्दैनौँ। गरौँला तर त्यो प्रभावहीन हुन्छ, फलहीन हुन्छ। अनि अब चाहिँ पावलले मण्डलीमा कसरी चल्नुपर्छ भने 8 देखि 15 चाहिँ स्त्रीहरूको मण्डलीमा स्त्रीहरूको स्थान बुझाउन चाहिरहेका छन् है। मण्डलीमा स्त्रीहरूको स्थान बुझाउन चाहिरहेका छन्, ठिक स्थान अनि ठिक मनोभाव राखिनुपर्छ। अनि त्यही विषयमा आज हामी सिक्नेछौँ। तर यसमा जानुभन्दा अगाडि चाहिँ तपाईँहरूमध्ये कोहीको जस्तै सोमदाईको होला, कसैको चाहिँ होमवर्क पाउन बाँकी छ। अनि यो 1 अध्यायको 17 पद परमेश्वरको बारेमा सिक्न सक्ने कुराहरू लेख्नुहोस् भनेर मैले भनेको थिएँ। 1:17 नि कोहीले चाहिँ यो 1 अध्यायको 17 पदलाई केही शब्दहरूमा बयान गर्न खोज्नु भएको छ। अनि त्यो राम्रो हो। कोहीले चाहिँ 1:17 पाइने बुदाहरू मात्रै बनाइदिनु भएको छ। जस्तै उहाँ अनन्त राजा हुनुहुन्छ, यो त यहीँ छ त्यसैले त्यति मात्रै गर्नलाई भनेको थिएन मैले चाहिँ। त्यो शब्दहरूलाई बयान गर्नुहोस्, किनभने मुख्य गरी मैले 1:17 यो अदृश्य भन्ने शब्दलाई कसरी बयान गर्नुहुन्छ त्यो हेर्न खोजिरहेको थिएँ। अनि तर म यहाँ थोरै कुरा बताइदिन्छु, किनभने कोहीले यो प्रयास गर्नुभएको छ अनि प्रश्न गर्नुभएको छ यो कसरी ख्रिस्टलाई बयान गर्छ यसले भनेर। अनि 1:17 चाहिँ जुन बयान परमेश्वरको बारेमा गरिएको छ यो चाहिँ येशू ख्रिस्टको विषयमा हो। 1:12 चाहिँ यहाँ म ख्रिस्ट येशू प्रभुलाई भनेर कुरा सुरु गरिरहेको छ। अनि 17 पदमा अनि अब अनन्त राजालाई, अविनाशी, अदृश्य, एकमात्र बुद्धिमान परमेश्वरलाई आदर र महिमा सदा सर्वदा भइरहोस्, आमेन। अनि यो पद चाहिँ येशू ख्रिस्ट परमेश्वर हुनुहुन्छ भनेर देखाउने पदहरूमध्ये एउटा पद हो। 17 पदले ख्रिस्ट येशूकै बयान गरिरहेको छ, किनभने येशू ख्रिस्ट नै त्यो राजा हुनुहुन्छ जसको प्रतीक्षा यो संसारले गरिरहेको छ, इजरायलले गरिरहेको छ। उहाँ अनन्त राजा हुनुहुन्छ है। पिता नै राजा भएर बस्ने कुरा बाइबलमा कहीँ पनि छैन। तर पुत्र दाउदको सिंहासनमा बसेर राजा भएर बस्नुहुने कुरा पुत्रको विषयमा गरिएकोले 17 पद ख्रिस्ट येशूकै विषयमा हो भन्न सक्छौँ हामी। उहाँ अविनाशी हुनुहुन्छ, यो बुझ्न हामीलाई गाह्रो छैन। उहाँ अब अनन्तको लागि शरीरमा पनि बौरिउठ्नु भएको छ, कहिले उहाँ नाश हुनुहुने छैन, अनन्त हुनुहुन्छ। तर यो अदृश्य भनेको चाहिँ कुन अर्थमा हो? येशू ख्रिस्ट कुन अर्थमा अदृश्य परमेश्वर हुनुहुन्छ? अनि यसको जवाफ दिन खोज्नु भएको छ अनि धेरै धन्यवाद तपाईँहरू जसले कोसिस गर्नुभएको छ। तर यसको अझ यसलाई अझै राम्रोसँग बयान गर्ने हो भने
येशू ख्रीष्ट अब शरीरमा आउनुभएको छ, उहाँलाई त देख्न सकिन्छ, 2000 वर्ष अगाडि चेलाहरूले देखे, तर उहाँलाई कसरी अदृश्य भन्ने अब? हामीलाई थाहा छ येशू ख्रीष्ट 2000 वर्ष अगाडि मात्र देहधारी हुनुभएको। त्योभन्दा अगाडिदेखि अनन्तदेखि उहाँ अदृश्य परमेश्वरकै रूपमा उहाँको अवस्थिति थियो। उहाँ अनन्तदेखि नै अदृश्य परमेश्वर हुनुहुन्छ। अब 2000 वर्ष अगाडि उहाँ मानिस बन्नुभयो अनि आँखाहरूले उहाँलाई देखे। यूहन्नाले भनेका छन्, हामीले देखेका छौँ, पहिलो यूहन्ना 1 अध्याय, उहाँलाई छोएका छौँ, उहाँसँग सङ्गति गरेका छौँ इत्यादि। अनि अब अहिले उहाँ स्वर्गमा हुनुहुन्छ अनि एक दिन हामी उहाँलाई देख्नेछौँ। अय्युबले पनि यही आशा गरेका थिए, म जान्दछु मेरो उद्धारकर्ता हुनुहुन्छ र उहाँलाई मेरो आँखाले देख्नेछु अनि हामी पनि उहाँलाई देख्नेछौँ एक दिन। तर उहाँ अहिले वर्तमान अवस्थामा चाहिँ कसरी उहाँलाई अदृश्य भन्न सकिन्छ? एउटा पद पल्टाउनु होला, मत्ती 18 अध्याय। मत्ती 18 अध्याय मत्ती 18 अध्याय 20 पदमा, मत्ती 18 को 20 मा ख्रीष्ट येशूले एउटा प्रतिज्ञा गर्नुभएको छ चेलाहरूलाई। मत्ती 18 को 20 मा यहाँ लेखेको छ, किनकि जहाँ 2 वा 3 जना मेरो नाममा भेला हुन्छन् त्यहाँ तिनीहरूका माझमा म हुन्छु। त्यसैले ख्रीष्टले के भन्दै हुनुहुन्छ भने उहाँ सर्वव्यापी हुनुहुन्छ भन्ने शिक्षा यहाँ सिकाइरहनु भएको छ। संसारमा कुनै पनि कुनामा, कुनै पनि ठाउँमा 2 वा 3 जना ख्रीष्टको नाममा भेला हुन्छन् भने अहिले पनि, आज पनि त्यहाँ तिनीहरूका माझमा म हुन्छु। जुनसुकै ठाउँमा, जतिसुकै बेला होस्, जतिसुकै समूहहरू होस्, यदि उहाँको नाममा भेला भएका छन् भने त्यहाँ म हुन्छु उहाँले भन्नुभएको छ। यसको अर्थ उहाँ सर्वव्यापी हुनुहुन्छ र हामी 2 या 3 जना भेला भएर प्रार्थना गर्दा, सङ्गति गर्दा ख्रीष्ट हाम्रो माझमा हुनुहुन्छ। हाम्रो आँखाले देख्दैन उहाँलाई, तर उहाँ हाम्रो माझमा हुनुहुन्छ है। तसर्थ उहाँ अदृश्य हुनुहुन्छ अनि उहाँ अदृश्य परमेश्वर हुनुहुन्छ भन्ने हामी बुझ्छौँ त्यहाँबाट। अनि त्यो बाहेक पनि ख्रीष्टले आफ्नो सर्वव्यापी कुराहरू यूहन्नाको पुस्तकमा नि गर्नुभएको छ। उहाँले भन्नुभएको छ, पुत्र जो पिताको छातीमा छन्, उहाँ संसारमा हुँदाहुँदै नै उहाँले आफू पिताको छातीमा वा पिताको साथमा स्वर्गमा भएको कुरा गर्नुभयो। तसर्थ उहाँ दृश्य परमेश्वर हुनुहुन्छ। अहिले पनि उहाँ हाम्रो माझमै हुनुहुन्छ। हाम्रो आँखाले देख्दैनौँ उहाँलाई, उहाँ दृश्य हुनुहुन्छ, उहाँ सर्वव्यापी हुनुहुन्छ। तसर्थ उहाँलाई अदृश्य भन्न सकिन्छ। यदि यो बाहेक अरू कुनै तपाईँहरूलाई बाइबलीय जवाफहरू यो विषयमा पाउनुभयो भने कृपया त्यो लेखेर पठाउनु होला अथवा मलाई भन्न सक्नुहुन्छ। अब चाहिँ हामी पहिलो तिमोथी 2 को 8 देखि 15 को पदमा हामी पल्टाउनेछौँ। पहिलो तिमोथी 2 को 8 देखि 15। यहाँ यो खण्डमा हाम्रो आजको विषय हुनेछ मण्डलीमा स्त्रीहरूको स्थान। मण्डली कसरी चल्नुपर्छ ठिकसँग, अनि त्यो ठिकसँग चल्ने कुराहरूमध्ये एउटा प्रार्थना थियो, अर्को चाहिँ स्त्रीहरूको ठिक स्थान, उचित स्थान राखेर। अनि हामी 4वटा कुराहरू यहाँ देख्छौँ है यो खण्डमा। पहिलो कुरा हामी के देख्छौँ भने सार्वजनिक प्रार्थनाहरूमा पुरुषले अगुवाई गर्नुपर्छ। 8 पदमा यो शिक्षा दिएको छ। सार्वजनिक प्रार्थनाहरूमा पुरुषले अगुवाई गर्नुपर्छ। दोस्रो चाहिँ स्त्रीहरूमा ईश्वरीय आचरण र चरित्रहरू हुनुपर्छ। स्त्रीहरूमा ईश्वरीय आचरण र चरित्रहरू हुनुपर्छ। 9 देखि 10 पद। तेस्रो हामी यहाँ सिक्छौँ स्त्रीहरू चुपचाप रही अधीनतामा बसेर सिक्नुपर्छ। स्त्रीहरू चुपचाप रही अधीनतामा बसेर सिक्नुपर्छ। 11 देखि 14 पदमा त्यो शिक्षा दिएको छ, कारणहरू पनि दिएको छ। अनि चौथो कुरा हामी हेर्नेछौँ स्त्रीहरूको सेवकाईको मुख्य स्थान उसको घर हो। स्त्रीहरूको सेवकाईको मुख्य स्थान उसको घर हो। यो चाहिँ 15 पदमा हामी हेर्नेछौँ। त्यसैले 8 देखि 15 पद हामी पढौँ अनि त्यसपछि अघि बढ्नेछौँ। पहिलो तिमोथी 2 को 8 देखि 15 यहाँ लेखेको छ, यसकारण म चाहन्छु पुरुषहरूले हरेक ठाउँमा पवित्र हातहरू उठाएर बिना क्रोध र शङ्का प्रार्थना गरून्। यही प्रकारले स्त्रीहरूले लज्जालु स्वभाव र आत्मसंयमसित
सुहाउने वस्त्रले आफूलाई सिँगारुन्, बाटिएको केश वा सुन वा मोतीहरू वा दामी दामी वस्त्रले होइन, तर असल असल कामहरूले परमेश्वरको भक्ति गर्ने स्त्रीहरूलाई यसले सुहाउँछ। स्त्रीले पुरा अधीनतामा बसेर चुपचापसँग सिकोस्, तर म स्त्रीलाई शिक्षा दिने अनुमति दिन्न, न त पुरुषमाथि अधिकार जमाउने अनुमति नै दिन्छु। तर ऊ चुपचाप रहोस्, किनकि आदम पहिले बनाइए, त्यसपछि हव्वा। अनि आदम बहकाउमा परेनन्, तर स्त्री बहकाउमा परेर अपराधमा फसिन्। तरै पनि तिनीहरू आत्मसंयमसित विश्वास, प्रेम र पवित्रतामा लागिरहे भने बच्चाको जन्मद्वारा उसले छुटकारा पाउनेछ। आउनुहोस् प्रार्थना गरौँ, प्रभुसँग सहायता मागेर हामी अघि बढ्नेछौँ। धन्यवाद प्यारो प्रभु, तपाईँको यो वचनको लागि, तपाईँको पुत्र ख्रीष्टको शिक्षाहरूको लागि। उहाँ सर्वव्यापी हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ, सार्वभौम परमेश्वर हुनुहुन्छ। अनि उहाँको बारेमा अझै हामीलाई सिक्न सहायता गरिदिनुहोस्, हामी अझै येशूको बारेमा सिक्न सकौँ। अनि प्रभु, यो खण्डबाट आज हामी जे सिक्न गइरहेका छौँ, यसमा पनि हामीलाई सहायता गरिदिनुहोस् बुझ्नलाई अनि बुझाउनलाई। हाम्रो ध्यानहरू तपाईँको वचनमा हुन सकुन्, अनि तपाईँको अनुग्रह राखिदिनुहोस् पिता। यहाँ प्रार्थना गर्छौँ हाम्रो मुक्तिदाता प्रभु येशूको नाममा, आमेन। मण्डलीमा स्त्रीहरूको स्थान। सबभन्दा पहिलो कुरा हामी यहाँ देख्छौँ, सार्वजनिक प्रार्थनाहरूमा पुरुषले अगुवाई गर्नुपर्छ। 8 पद पढौँ। यहाँ लेखेको छ, यसकारण म चाहन्छु पुरुषहरूले हरेक ठाउँमा पवित्र हातहरू उठाएर बिना क्रोध र शङ्का प्रार्थना गरून्। त्यसैले यहाँ पहिलो कुरा हामी देख्छौँ कि सार्वजनिक स्थानहरूमा प्रार्थना गर्ने जिम्मेवारी पुरुषलाई दिइएको छ है। अब यसको अर्थ स्त्रीहरूको प्रार्थनाको सेवकाई छैन भन्न खोजेको होइन। स्त्रीहरू पनि हामी जस्तै परमेश्वरका साझा अनुग्रहका हकदारहरू हुन्। परमेश्वरले स्त्रीहरूलाई कहिले पनि एउटा तल्लो दर्जा भनेर भन्नुभएको छैन, तर बरु आदमलाई उहाँले हव्वा दिनुभयो अनि उसको सहयोगी, सुहाउँदो सहयोगी हुनलाई दिनुभएको। अनि आदम र हव्वा दुवैजना एक भएर परमेश्वरको सिद्ध प्रतिरूपलाई देखाउन सक्थे। जसरी पुरुष परमेश्वरको स्वरूपमा बनाइएको छ, उसरी नै स्त्री पनि परमेश्वरको स्वरूपमा बनाइएको छ। अनि कुनै पनि हिसाबमा स्त्रीलाई एउटा अरू समाजमा जस्तै पाउमुनि दमन गर्ने खालको बाइबलमा शिक्षा कदापि छैन, तर बरु स्त्रीहरूलाई आदर गरिएको छ। यहाँसम्म कि ख्रीष्टको वंशावलीमा धनी स्त्रीहरूको नामहरू प्रभुले राख्नु भएको छ। अनि स्त्रीको सेवकाईहरू बाइबलमा थुप्रै उहाँले उदाहरण दिनुभएको छ। अनि परमेश्वरले हव्वालाई आदमको खुट्टाको कुर्कुच्चाबाट अथवा खुट्टाको हड्डीबाट बनाउनु भएन उसको खुट्टा मुनि रहनलाई, न त उसलाई टाउको कुनै चिजबाट बनाउनु भयो शिरमाथि हुनलाई। तर परमेश्वरले हव्वालाई उसको हृदयको धेरै नजिकबाट एउटा करङबाट बनाउनु भयो। अर्थात् स्त्रीहरूलाई परमेश्वरले एउटा राम्रो स्थान दिनुभएको छ। अनि कुनै पनि ख्रिस्टीय घरमा स्त्रीहरूलाई हेपिएको हामी देख्दैनौँ प्रभुलाई प्रेम गर्ने ख्रिस्टीय परिवारमा। अनि स्त्रीहरूको प्रार्थनाको जीवनको विषयमा पनि हामी बाइबलमा धेरै कुरा सिक्न सक्छौँ। स्त्रीहरूले प्रार्थना गर्नुपर्छ, स्त्रीहरूको जीवन प्रार्थनाको जीवन हुनुपर्छ। अनि प्रार्थनाद्वारा स्त्रीहरूले धेरै ठुलो सेवाकाई पुरा गर्न सक्छन्। बाइबलमा प्रार्थना गर्ने स्त्रीहरूको थुप्रै नमुनाहरू छन्। पुरानो नियममा एकजना हामी लिन सक्छौँ, उसको नाम हन्ना हो। हन्नाले प्रार्थनाद्वारा शमूएललाई प्रभुबाट मागिन् अनि साथै प्रभुले उसको प्रार्थना सुन्नुभयो। हन्ना प्रार्थना गर्ने स्त्री थिइन्। अनि हन्नाकै प्रार्थनाको कारण इजरायलमा शमूएल जस्तो भविष्यवक्ता प्रभुले उठाउन सक्नुभयो। कति राम्रो सेवकाई थियो हन्नाको। साथै नयाँ नियममा पनि एकजना हन्ना भन्ने अर्को स्त्री हामी देख्छौँ। त्यहाँ चाहिँ कृपया हामी पल्टाउनेछौँ लुका 2 अध्याय। ख्रीष्टको जन्मको समयमा
ख्रिस्टलाई मन्दिरमा अर्पण गर्न ल्याउँदाहुँदी त्यही मन्दिरमै बस्ने एकजना स्त्रीको कुरा गरिएको छ। लुका 2 अध्यायको 36देखि 38 पदमा पल्टाउनुहोस् त। लुका 2 को 36देखि 38मा लेखेको छ, अनि आशेरको कुलका फनुएलकी छोरी हन्ना नाम भएकी एउटी भविष्यवक्तिनी थिइन्। तिनी साह्रै बुढी थिइन् र विवाह भएपछि 7 वर्ष पतिसँग बसेकी थिइन्। अनि तिनी प्राय 84 वर्षकी विधवा थिइन्। तिनले मन्दिर छोड्दिन थिइन्, तर रात दिन उपवास र प्रार्थना गर्दै परमेश्वरको सेवा गर्थिन्। त्यही समयमा तिनले आएर प्रभुलाई धन्यवाद चढाइन् र यरुसलेममा छुटकाराको बाटो हेर्नेहरू सबैलाई उहाँको विषयमा बताइन्। त्यसैले हन्ना प्रार्थना गर्ने स्त्री थिइन्। पुरानो नियममा पनि हामी प्रार्थना गर्ने स्त्री देख्छौँ हन्ना, नयाँ नियममा पनि प्रार्थना गर्ने स्त्री देख्छौँ हन्ना। त्यसैले स्त्रीहरूको प्रार्थनाको ठुलो सेवा छ। यहाँ यस्तै भनेको छ, हन्नाले प्रार्थना गरेर परमेश्वरको सेवा गर्थिन् भनेको छ। त्यसैले स्त्रीहरू प्रार्थनाको स्त्री हुनुपर्छ। तर सार्वजनिक भेला हुवाईमा, सार्वजनिक सङ्गतिहरूमा वा भनौँ सार्वजनिक माहौलमा प्रार्थना गर्ने जिम्मेवारी भने स्त्रीहरूको होइन। सार्वजनिक ठाउँहरूमा प्रार्थना गर्ने जिम्मेवारी पुरुषहरूको। त्यसैले 8 पदमा फर्क्यौँ त। 1 तिमोथी 2 को 8मा पावलले यसरी भन्छन्। 1 तिमोथी 2 को 8मा, यसकारण म चाहन्छु पुरुषहरूले हरेक ठाउँमा पवित्र हातहरू उठाएर बिना क्रोध र शङ्का प्रार्थना गरून्। त्यसैले पुरुषहरूलाई यो जिम्मा दिइएको छ। अब पुरुषहरूले चाहिँ कसरी प्रार्थना गर्नुपर्छ? पवित्र हातहरू उठाएर बिना क्रोध र बिना शङ्काद्वारा प्रार्थना गर्नुपर्छ। अब पवित्र हातहरू उठाएर प्रार्थना गर्नु भनेको के हो? पवित्र हातहरू भनेको के हो? किनभने धेरै मण्डलीहरूमा, विशेष गरी क्यारिजमेटिक मण्डलीहरूमा चाहिँ साँच्चै हातै उठाएर प्रार्थना गर्ने चलन छ। तर वास्तवमा यो के भनेको? अब प्रार्थना गर्दा हात उठाउनु हुँदैन भन्न खोजेको त पक्कै पनि होइन। तर हातहरू एउटा रीतिकै रूपमा उठाउनु अनि त्यो गर्नै पर्छ भन्ने बनाउनु अनि क्यारिजमेटिक शैलीले उठाउनु चाहिँ यहाँ त्यो कुरा गरेको होइन। पवित्र हातहरू भनेको के हो? अब यो विषयमा तपाईँहरूलाई म के बताउन चाहन्छु। पवित्र हातहरू, अब पुरानो नियममा हातहरू उचालेर प्रार्थना गरेका थुप्रै उदाहरणहरू छन् है। जस्तै म पढिदिन्छु, तपाईँले पल्टाउनु पर्दैन, तर म पढ्छु। दोस्रो इतिहास 6 अध्यायमा जब मन्दिरको अर्पण भइरहेको थियो, सुलेमानले बनाएको मन्दिर, तब त्यो मन्दिरको अर्पणको निम्ति समर्पण हुँदाखेरि सुलेमानले सार्वजनिक माहौलमा अगाडि गएर प्रार्थना गर्न अगुवाई गर्छन्। अनि सुलेमानले कसरी प्रार्थना गरेको बयान छ भने दोस्रो इतिहास 6 को 12मा, तब तिनी इजरायलको सारा समुदायको सामु परमप्रभुको वेदीको अघिल्तिर उभिए र आफ्ना हातहरू फैलाए। त्यसैले यसरी हातहरू फैलाएर, हातहरू उचालेर प्रार्थना गरेको उदाहरणहरू छन् बाइबलमा। तर यो हामीलाई यहाँ 1 तिमोथीमा चाहिँ हातहरू भनेको छैन है। हातहरू उठाएर प्रार्थना गरून् भनेको भए हामीलाई स्पष्ट यहाँ निर्देशन दिएको नै थियो अनि हामीले साँच्चै नै आफ्नो हातहरू उठाएर प्रार्थना गर्नु पर्थ्यो। यो नियम नै भएको हुनाले। तर यहाँ पवित्र हात भनेको छ। अब त्यसैले पवित्र हातहरू उठाएर प्रार्थना गर्नु भनेको चाहिँ के हो त? पवित्र हातहरू भन्ने अर्थ बुझ्नलाई चाहिँ हामीले पुरानो नियमको एउटा पद हेऱ्यौँ भने हामीलाई सायद स्पष्टै हुन्छ होला है। भजन सङ्ग्रह 18 को 20मा पल्टाउनुहोस्। यहाँ चिन्ह राखिरहनुहोस्। 1 तिमोथीमा भजन सङ्ग्रह 18 को 20 पद, विशेष गरी भजन सङ्ग्रह 18 को 20 पदले हामीलाई सिकाइरहेछ खास यो पवित्र हात भनेको के हो है। त्यसैले यदि त्यहाँ 1 तिमोथी 2मा चाहिँ हातहरू उठाएर प्रार्थना गरेर मात्रै भनेको भए त्यो स्पष्ट आज्ञा हुन्थ्यो हामीलाई, अनि त्यो हामीले गर्न स्वतन्त्र हुन्थ्यौँ र त्यो गर्नु पर्थ्यो। तर त्यहाँ हामीलाई पवित्र हातहरू भनेकोले हामीले त्यसको अर्थ बुझ्नुपर्छ। किनभने यो लेख्ने व्यक्ति चाहिँ एउटा यहुदी व्यक्ति हुन्, हिब्रू व्यक्ति हुन्, अनि त्यसैले उनले रूप अलङ्कारहरू अनि अर्थहरू, सङ्केतहरू त्यसरी प्रयोग गर्नु नौलो कुरा होइन। भजन सङ्ग्रह 18 को 20 पद,
यहाँ पढौँ। यहाँ लेखिएको छ 18:20 मा भेट्नुभयो होला। मेरो धार्मिकता अनुसार परमप्रभुले मलाई इनाम दिनुभयो। मेरा हातहरूको शुद्धता अनुसार उहाँले मलाई प्रतिफल दिनुभएको छ। अब यहाँ चाहिँ हामीले जहिले पनि हिब्रू कविता पढ्दाखेरि हामीले एउटा कुरा जहिले पनि बिर्सिनु नहुने कुरा चाहिँ यहाँ चाहिँ खालि तुक मिलाएको होइन, खालि शब्दहरूको तुक मिलाएको होइन, है, छन्द मिलाएको होइन, तर यहाँ विचारहरूको तुक मिलाएको। हिब्रू शैलीको कविता यस्तै हुन्थ्यो, विचारहरूलाई समानान्तरता गरेर मिलाइन्थ्यो, कि त त्यसको विपरीत तुलना गर्न, कि त त्यसको अर्थलाई अझै फराकिलो पार्न, अनि त्यसलाई अझै लम्ब्याउन। यहाँ चाहिँ विपरीत देख्दैनौँ। यहाँ चाहिँ माथि र तलको एउटै विचार हामी देख्छौँ। त्यसैले 20 पद फेरि पढौँ। मेरो धार्मिकता अनुसार, अनि अब 20 पदको दोस्रो उपवाक्यको पहिलो खण्ड पढौँ। यहाँ छ मेरा हातहरूको शुद्धता अनुसार, अनि फेरि माथिपट्टि भनेछ परमप्रभुले, तल भनेछ उहाँले, माथि भनेछ मलाई, तल पनि मलाई, अनि फेरि माथि भनेको छ इनाम दिनुभयो, तल भनेको छ प्रतिफल दिनुभयो। त्यसैले यहाँ हामी अब इक्वल टु गरौँ, हिसाब गरौँ। मेरो धार्मिकता इक्वल टु भनेको कुन चाहिँ बराबर छ त यहाँ तलपट्टि, मेरा हातहरूको शुद्धता। त्यसैले मेरो धार्मिकता भनेको मेरो हातहरूको शुद्धता, अनि माथि इनाम भनेको छ, इनाम चाहिँ तल प्रतिफलसँग एउटै बनाएको छ, समानान्तरता गरिएको छ। त्यसैले मेरो हातहरूको शुद्धता भनेको चाहिँ खास मेरो धार्मिकता भन्ने पो रहेछ है। अब 24 पदमा पनि हामी हेरौँ, फेरि यो विचारलाई दोहोऱ्याएको छ 24 पदमा। यसकारण परमप्रभुले मेरो धार्मिकता अनुसार र उहाँको दृष्टिमा मेरा हातहरूको शुद्धता अनुसार मलाई प्रतिफल दिनुभएको छ। त्यसैले यहाँ 24 पदको माथि र तल तुलना गर्ने हो भने यो धार्मिकता, मेरो धार्मिकतालाई चाहिँ मेरा हातहरूको शुद्धतासँग फेरि तुलना गरेको छ, समानान्तरता बनाइएको छ। त्यसैले मेरो हातहरूको शुद्धता वा शुद्ध हात हुनु, शुद्ध हातहरू हुनु भनेको त खास शुद्ध जीवनको कुरा गरेको, धार्मिकताको जीवनको कुरा गरेको। किनभने अब साँच्चैको भौतिक हात नै कसको पवित्र छ र? हाम्रो यो मासु र छालाले बनेको हात कसको पवित्र भन्न सक्छौँ र हामी? हुन त हामी पुरै शरीर नै प्रभुको निम्ति अलग पारिएको हो, तर यहाँ पवित्र हात भनेको चाहिँ पवित्र वा शुद्ध जीवनको कुरा गरिएको, धार्मिकतामा जिएको जीवन, पवित्रतामा जिएको जीवनको कुरा गरेको। अनि अरू उदाहरण पनि छ, भजन सङ्ग्रहमै छौँ 26:6 मा पनि एकचोटि हामी हेरौँ। 26:6 यसो गरौँ। 26 अध्यायको 1 पद र 2 पद पहिला पढौँ। यहाँ लेखेको छ, हे परमप्रभु मेरो न्याय गर्नुहोस्, किनकि म मेरो इमान्दारीमा हिँडेको छु। मैले परमप्रभुमाथि भरोसा पनि राखेको छु, यसकारण म चिप्लने छैन। हे परमप्रभु मलाई जाँचेर हेर्नुहोस्, मेरो अन्तस्करण र मेरो हृदयलाई पारख गर्नुहोस्। अनि यसरी भन्दै भन्दै मैले यसरी हिँडेको छैन। 4 पदमा निकम्मा मानिसहरूसँग बसेको छैन, कपटीहरूको साथमा म हिँडेको छैन, गएको छैन इत्यादिहरू। अनि 6 पदमा आएर उसले झन्डै यो निष्कर्ष दिन्छन्। यहाँ 6 पदमा के भन्छ भने, म मेरा हातहरू निर्दोषतामा धुनेछु। अब छाला र मासुको हातको कुरा गरेको भए पानीमा धुनेछु, सोडामा धुनेछु, साबुनमा धुनेछु भन्ने थियो होला, तर खास यहाँ आफ्नो जीवन शैलीको कुरा गरिरहेको छ। आफ्नो जिउने जीवन चाहिँ उसले भन्दैछ म निर्दोषतामा धुनेछु है। अनि साथै पहिलो तिमोथीमा फर्किँदै गरौँ, तर म तपाईँहरूलाई याकुब 4:8 पढेर सुनाइदिन्छु, पल्टाउनु पर्दैन। त्यहाँ चाहिँ याकुबको पुस्तकमा पनि याकुबले यो व्यभिचारिणीहरू, संसारसँग मित्रता गर्नेहरूलाई 4:8 मा यसरी भनेको छ, परमेश्वरको नजिकमा जाओ र उहाँ पनि तिमीहरूको नजिकमा आउनुहुनेछ। हे पापीहरू हो, आफ्ना हातहरू शुद्ध पार, हे दुईचित्तीहरू हो, आफ्ना हृदयहरू पवित्र पार। त्यसैले शुद्ध हात भनेको त शुद्ध हृदयको कुरा गरेको, पवित्र हृदयको कुरा गरेको। त्यसैले पावलले पहिलो तिमोथी 2:8 मा जब पावलले पुरुषहरूले हरेक ठाउँमा पवित्र हातहरू उठाएर प्रार्थना गरून् भनिरहेको छ, यो भन्दाखेरि चाहिँ पावलले के भन्न खोजेको भने
हृदय र जीवन पवित्रतामा उचालिएको व्यक्ति होस् जसले प्रार्थना गर्दैछ। प्रार्थना गर्ने व्यक्तिको जीवन र उसको हृदय शुद्ध होस्, पवित्र होस् है। अनि अर्को पावलले कसरी प्रार्थना गर्नु भन्छन् भने 8 पदमा बिना क्रोध र बिना शङ्का प्रार्थना गर्नु। अब यसलाई छोटकरीमा हामी हेरौँ। बिना क्रोध भनेको चाहिँ त्यो प्रार्थना गर्ने व्यक्ति चाहिँ सबैसँग ठिक सम्बन्ध भएको व्यक्ति हुनुपर्छ। ऊ रिसालु छ भनेर चिनिएको व्यक्ति हुनु हुँदैन है। अनि क्रोधमा जिउने व्यक्ति, रिसाउने खालको व्यक्ति नै सार्वजनिक प्रार्थनामा अगुवाई गर्न हुँदैन। अर्को चाहिँ बिना शङ्का भनेको छ। अनि यो शङ्का भन्ने शब्दको चाहिँ अलिअलि अर्थ चाहिँ यो विवाद गर्ने खालको व्यक्ति भन्ने बुझिन्छ। शङ्का, विवाद गर्ने भनेको कोही प्रति उसलाई शङ्का छ है, अनि विवाद गर्न चाहिरहेछ उसले। जस हामीले यसलाई शाब्दिक अर्थमा लिन सक्छौँ। बिना शङ्का भनेको चाहिँ ठिक विश्वास भएको व्यक्ति है, किनभने परमेश्वरलाई ठिक विश्वास मनपर्छ, शङ्का गर्ने व्यक्ति होइन है। उहाँले धेरैचोटि हप्काउनु भयो चेलाहरूलाई, किन शङ्का गर्यो है। ठिक विश्वास, किनभने बिना विश्वास उहाँलाई खुसी पार्न सकिँदैन। तर जे होस् यसको अर्थ अनुसार हामी विवादी किसिमको मान्छे हुनु हुँदैन भन्ने पनि बुझ्छौँ। त्यसैले अब हामी निष्कर्ष के निकाल्न सक्छौँ भने मण्डलीको सभाहरूमा वा सार्वजनिक सभाहरू अरू कुनै ठाउँमा मण्डली जुटेको छ, सङ्गति भइरहेको छ भने त्यस्ता व्यक्तिहरूलाई मात्र प्रार्थनामा अगुवाई गर्न प्रयोग गरिनुपर्छ जोहरूका जीवनहरू शुद्ध छन्, झगडालु भनेर चिनिएका छैनन्, जोहरू चाहिँ विश्वासका पुरुषहरू हुन्। यसलाई सरल शब्दमा भन्ने हो भने ठिक गवाई भएको व्यक्ति हुनुपर्छ है। सार्वजनिक गवाई ठिक भएको व्यक्ति, राम्रो भएको व्यक्ति। त्यसैले विचार गर्नुहोस् भाइहरू, मण्डलीमा आराधना सभाहरूमा भजन र प्रार्थना सभाहरूमा भनौँ, भजन के अरे प्रार्थना सभाहरू, मण्डली आराधना सभाको भजनहरूमा अगुवाई गर्ने काम कति गम्भीर जिम्मेवारी रहेछ है। अनि हामीले यो जिम्मेवारी पाएका छौँ भने यो प्रभुबाट पाएका छौँ। अनि यो सानो जिम्मेवारी होइन रहेछ। त्यहाँ पुलपिटमा उभिएर अगुवाई गर्ने एउटा मापदण्ड, एउटा मानदण्ड यहाँ तोकिदिनु भएको छ प्रभुले। प्रार्थनामा अगुवाई गर्ने मानदण्ड तोकिदिनु भएको छ। त्यसैले शुद्ध जीवन अनि नम्र व्यक्ति, ठिक साक्षी भएको व्यक्ति हुनुपर्छ। अब दोस्रो कुरा हामी हेर्नेछौँ 9 र 10 पदबाट स्त्रीहरूमा ईश्वरीय आचरण र ईश्वरीय चरित्रहरू हुनुपर्छ मण्डलीमा ठिकसँग चल्नलाई। 9 पदमा यहाँ 9 र 10 हामी पढौँ। यही प्रकारले स्त्रीहरूले लज्जालु स्वभाव, आत्मसंयमसित सुहाउने वस्त्रले आफूलाई सिङ्गारुन्, बाटिएको केश वा सुन वा मोतीहरू वा दामी दामी वस्त्रले होइन, तर असल असल कामहरूले परमेश्वरको भक्ति गर्ने स्त्रीलाई यसले सुहाउँछ। त्यसैले मण्डलीमा ठिक चाल चल्नको निम्ति स्त्रीहरूमा यो आचरणहरू, यो चरित्रहरू हुन अति महत्त्वपूर्ण छ। अनि यदि कुनै स्त्री साँच्चै भक्ति गर्ने स्त्री हो भने, हन्ना जस्तै है भक्ति गर्ने स्त्री हो भने, त्यो स्त्रीलाई यी कुराहरूको चासो हुन्छ, यी कुराहरूमा जीवन जिउन इच्छुक हुन्छ। यी कुराहरूलाई बोझको रूपमा लिँदैनन् भक्ति गर्ने स्त्रीहरूले। तर यदि भक्ति गर्ने स्त्री होइन भने उसको लागि यो नियमहरू कठोर हुन्छ, बोझको रूपमा हुन्छ। अब हामी हेरौँ यहाँ भएको केही कुराहरूलाई। भद्र पोसाक, यहाँ सुहाउने वस्त्र भनेको छ भद्र पोसाक है। तलसम्म झरेको पोसाक, पाउसम्म पुग्ने वस्त्र है, ग्रिकमा काटास्टोले भनिन्छ यसलाई। अब यहाँ एउटा कुरा विचार गरौँ। स्त्रीहरूको सवालमा पावलको सबभन्दा पहिलो अर्थ यही थियो, लज्जालु स्वभाव र भद्र पोसाक। तसर्थ भद्र पोसाक एउटा अति नै महत्त्वपूर्ण कुरा। अब धेरै मण्डलीहरूमा यसलाई महत्त्व दिएको छैन। यसको अर्थ त्यो मण्डली ठिक चालमा हिँडिरहेको छैन। अनि कति आधारभूत ब्याप्टिस्ट चर्चहरूमा पनि स्त्रीहरूलाई चाहिँ घुँडासम्म आउने पोसाक पहिरने अनुमति दिएको छ। तर त्यो परमेश्वरको ठिक चाल होइन है। यहाँ तलसम्म झरेको वस्त्र हुनुपर्छ
है। अनि पोसाक, लुगा, वस्त्र चाहिँ एउटा भाषा हो। भाषा त्यसले बोलिरहेको हुन्छ। त्यो पोसाक आफै बोल्छ है। जस्तो नेपालीमा एउटा भनाइ छ, तस्बिर आफै बोल्छ भने जस्तै पोसाक आफै बोल्छ। मानौँ तपाईँ बाटोमा हिँडिरहनु भएको छ र बाटोमा हिँड्दाखेरि टाउकोमा क्याप लगाएको है, अनि निलो वस्त्र लगाएको, काँधमा फुलीहरू छ, हातमा डन्डा छ भने तपाईँले के भन्नुहुन्छ? यो व्यक्ति त प्रहरी रहेछ भन्नुहुन्छ। उसले तपाईँलाई आएर म प्रहरी हो, म पुलिस हो भन्नु पर्दैन। उसको वस्त्रले बोलिरहेको छ। तर तपाईँ हस्पिटल छिर्नुभयो अनि अथवा हस्पिटलदेखि बाहिर नै हुनुहुन्छ, मानौँ एउटा व्यक्ति देख्नुहुन्छ, उसले चाहिँ सेतो रङको एप्रोन लगाएको छ, काँधमा चाहिँ त्यो स्टेथोस्कोप भिरेको छ भने तपाईँले के भन्नुहुन्छ भने यो व्यक्ति त डक्टर रहेछ भन्नुहुन्छ। वस्त्र आफै बोल्छ है। मानौँ तपाईँले आफ्नो बुबा आमालाई आफ्नो साथी भेटाउन खोज्नुभयो। त्यो साथी चाहिँ उसको वस्त्र चाहिँ अलिक जङ्गली खालको छ, च्यातिएको, फाटेको होइन, अनि भन्न खोजेको किन्दैखेरि फाटेको किनेको क्या। अनि त्यसपछि यहाँ लुगामा पनि राक्षसको अनुहार भएको होइन, त्यस्तो खालको व्यक्ति लिएर तपाईँले मेरो साथी हो भन्दै जानुभयो भने त्यो साथी गएपछि तपाईँको बुबाले तपाईँलाई हप्काउन सक्नुहुन्छ है, कस्तो मान्छेसँग सङ्गत गरे तिमीले भनेर। तर तपाईँले साथी लाँदै हुनुहुन्छ, उसको पोसाक भद्र छ, अनुशासित पोसाक छ भने त्यो पोसाकले केही बोलिरहेको हुन्छ नि। बुबाले भन्नुहुन्छ, केही भन्नै पर्दैन, देख्न बित्तिकै भन्नुहुन्छ भद्र मान्छे रहेछ। त्यसरी पोसाकले चाहिँ मानिसको व्यक्तित्वलाई देखाउँछ, ऊ कस्तो खालको व्यक्ति हो है। त्यसैले व्यभिचारपूर्ण आकर्षणको लागि वेश्याहरूले वेश्याको वस्त्र जस्तो लगाउँछन्, उनीहरू शरीर देखाउने वस्त्र लगाउँछन्, अनि उनीहरूको वस्त्रले नै केही बोलिरहेको हुन्छ, म यस्तो खालको व्यक्ति हुँ है भनेर। त्यसैले पोसाक एउटा भाषा हो। त्यसैले यो पोसाक भद्र हुनु महत्त्वपूर्ण छ। हामी कसका हौँ भनेर हामीले देखाउँदैछौँ। अनि पोसाक चाहिँ सबभन्दा पहिले हृदयमा पहिरिएको हुनुपर्छ, शरीरमा भन्दा पहिला हृदयमा पहिरिएको हुनुपर्छ। त्यसैले यहाँ लज्जालु स्वभाव भनेको, लज्जालु स्वभाव यो हृदयको मामला हो। लज्जालु स्वभाव है। भद्र पोसाक हुन किन महत्त्वपूर्ण छ अनि तपाईँहरूलाई मैले यो होमवर्क दिएको थिएँ, अनि तपाईँहरूले प्रायले जसले बुझाउनुभयो राम्रो गर्नुभएको छ। अनि तपाईँहरूकै जवाफहरूलाई मध्ये केही छानेर मैले 5वटा फेरि यहाँ बुँदा बनाएको छु। सार्न भ्याउनु भएन भने ठिकै छ, त्यो तपाईँहरूको होमवर्कहरूमा पर्छ। यो भद्र पोसाक हुनु किन महत्त्वपूर्ण छ अनि प्रायः सबैकोमा भएको एउटा जवाफ चाहिँ हो, अरूलाई परीक्षामा नपार्न। अनि एकदम राम्रो बुँदा हो, निकै राम्रो तपाईँले सोच्नु भएको छ, धन्यवाद तपाईँहरूलाई। किनभने वस्त्रले अरूहरूलाई परीक्षा पार्छ। त्यो एउटा स्त्रीले लगाएको वस्त्रले अर्को पुरुषलाई परीक्षामा पार्न सक्छ, त्यो स्त्रीलाई थाहा नै नभइकन है। अनि अरू व्यक्तिहरू परीक्षामा पर्न सक्छन्। त्यो गर्दाखेरि त्यो स्त्री चाहिँ त्यो पुरुषलाई पाप गर्नलाई उक्साउने एउटा व्यक्ति बन्न पुग्छ। त्यसैले भद्र पोसाक महत्त्वपूर्ण छ। दोस्रो कुरा चाहिँ भक्तिको जीवन देखाउन। भक्तिको जीवन देखाउन हामी परमेश्वरका हौँ, अनि हाम्रो वस्त्रले पनि उहाँको महिमा गर्नुपर्छ, उहाँको आदर गर्नुपर्छ। अनि हामी साँच्चै परमेश्वरको कुराहरूको फिक्री गर्ने व्यक्ति हौँ भने हाम्रो वस्त्रमा त्यो देखा पर्छ। तेस्रो कुरा चाहिँ संसारसँग एकनासे नहुन। प्रभुले भन्नुभएको छ स्पष्ट, यो संसारसँग एकनासे नहो। अनि हाम्रो वस्त्र, हाम्रो सबै आवरणहरू संसार जस्तो छ भने त्यो दुःख लाग्दो कुरा। चौथो चाहिँ परमेश्वरको आज्ञा भएकोले, प्रभुले हामीलाई आज्ञा दिनुभएको छ, यसो गर, भद्र पोसाक लगाऊ, उहाँको आज्ञा स्पष्ट भएकोले पनि यो महत्त्वपूर्ण छ। र पाँचौँ चाहिँ भक्ति गर्ने स्त्रीलाई यस्तै सुहाउँछ पनि। भक्ति गर्ने स्त्रीलाई उसको लुगा सुहाउँछ, किन उसको वस्त्रले बोल्छ। अनि त्यो साथसाथै उसको लज्जालु स्वभाव हुनुपर्छ। अनि वस्त्र र लज्जालु स्वभाव यो सँगै जाने कुरा। एउटा व्यक्तिले किन छोटो लुगा लाउँछ? किनभने उसको स्वभाव लज्जालु छैन। एउटा व्यक्तिले किन अभद्र पोसाक लाउँछ? किनभने उसको स्वभावमा लज्जालुपना छैन है। तर यदि यो लज्जालु स्वभावको छ भने उसको वस्त्र लज्जालु हुन्छ। यो लज्जालु स्वभाव भन्ने शब्द चाहिँ ग्रिकमा एदोस भन्ने शब्दबाट आउँछ, जसको अर्थ चाहिँ ओदोस भनेको म हेर्छु इतिहासिक मैले बिर्सिन्छु। एदोस भनेको चाहिँ झुकेको नजर भन्ने बुझिन्छ। झुकेको नजर अर्थात् ऊ सिधा
हेर्दैन त्यो स्त्रीले, ऊ झुक्छ, ऊ लजाउँछ, ऊ झुक्छ। त्यसैले मानिसहरूप्रति पनि झुकेको नजर, परमेश्वरप्रति भयभीत हृदयको अवस्था है, अथवा भयभीत भने डराउने खालको होइन, तर ठिक ईश्वरीय भय, परमेश्वरप्रति भयभीत हुनु नलेखौँ, भय हुनु है, परमेश्वरप्रति भय हुनु, भय राख्नु। त्यसै सरल तरिकाले भन्ने हो भने लज्जालु स्वभाव भनेको कुनै पनि स्त्रीको आफू माथिको अधिकारीहरू सबभन्दा पहिला परमेश्वरप्रति, अनि त्यसपछि विवाह भएको छैन भने आफ्नो बुबाप्रति, विवाह भएको छ भने आफ्नो पतिप्रति अधीनस्थ भएको स्त्री, अधीनतामा बस्ने स्त्री। अब अहिलेको स्त्रीहरूको घमण्डी नजर विचार गर्नुहोस् है, उनीहरूमा लज्जालु स्वभाव देख्दैन, तर उल्टै हामी पुरुषहरू लजाएर भाग्नुपर्ने हुनसक्छ। घमण्डी नजर है, घमण्डले फुलेको नजर। साथै अर्को चरित्र चाहिँ यहाँ आत्मसंयमको कुरा गर्नुहुन्छ परमेश्वरले। आत्मसंयम भनेको चाहिँ आफैलाई नियन्त्रण गर्न सक्नु है, माथिको होइन, माथिको व्यक्ति नियन्त्रित हुँदैन आफ्नैमा, ऊ अरू कुराले नियन्त्रित हुन्छ। त्यसैले स्त्रीहरू संसारको कुराहरूद्वारा मत्त भएको हुनु हुँदैन है, तर आत्मसंयमित हुनुपर्छ, आत्मनियन्त्रण गरिएको हुनुपर्छ। अनि चौथो कुरा चाहिँ स्त्रीहरूको विषयमा यहाँ के सिकाउनुहुन्छ भने परमेश्वरले स्त्रीहरूमा चाहिँ बाटिएको केश वा महँगा बाहिरी श्रृङ्गार हुनु हुँदैन। बाटिएको केश वा महँगा बाहिरी श्रृङ्गार हुनु हुँदैन। अब यसको अर्थ के हो? अब कपाल बाट्नु नै हुँदैन भनेको होइन है, कपाललाई राम्ररी बाटिनुपर्छ है। नत्र क्रिस्चियन कति ठाउँमा चाहिँ क्रिस्चियन भन्ने व्यक्तिहरू मान्छेभन्दा पनि गुन्द्रुक बढी देखिन्छ कपालको कारण है। अनि कपालै नकोरिकन जिङ्रिङ्ग भएर हिँड्नु त राम्रो होइन, वास्तवमा त्यो भक्ति गर्ने स्त्रीलाई सुहाउँदैन पनि त्यो। त्यसैले कपाल बाट्नु हुँदैन भनेको होइन, कपाललाई राम्ररी मिलाउनुपर्छ, कोरिनुपर्छ, बाटिनुपर्छ। स्त्रीहरूले गरगहना लगाउनु नै हुँदैन भनेको पनि होइन है, तर आवश्यकभन्दा बढी ध्यान खिच्नलाई, अनावश्यक ध्यान खिच्नलाई ती कुराहरूमा समय खर्च गर्नु राम्रो होइन है। हरेक कुरा ठिक्क राम्रो है, सुत्नु राम्रो, तर सुतेरै समय बिताउने, बढ्दै सुत्ने व्यक्ति त्यो खराब हो। खाना खानु राम्रो, तर खानाकै लागि जिउनु खराब हो है। अनि धन सम्पत्तिहरू ठिक छ, तर धन सम्पत्तिकै लागि जिउनु खराब हो भनेको जस्तै कपाल बाट्नु र श्रृङ्गार गर्नु यो पनि राम्रो हो, तर यसैलाई नै आफ्नो प्रमुख ध्यान अनि यसमै मग्न हुनु, पुरै समय खर्चनु चाहिँ त्यहाँ केही न केही समस्या छ। किनभने ख्रिस्टीय महिलाहरूको ध्यान कता छ भन्ने कुरा प्रश्नको जवाब दिन्छ यसले है। ख्रिस्टीय महिलाहरूको मुख्य ध्यान कता छ, केमा छ ध्यान है? यो एउटा महत्त्वपूर्ण विषय हो। केमा छ ध्यान? सजावटमा छ कि भक्तिमा छ? शारीरिक सुन्दरतामा छ कि आत्मिक सुन्दरतामा छ उसको ध्यान है? त्यसैले एउटा हामी के बुझ्न सक्छौँ भने एउटा स्त्री छ जसले केश बाटेको छैन अनि महँगो गहना लगाएको छैन, तर उसको हृदय बेठिक छ भने त्योभन्दा अर्को स्त्री छ जसले चाहिँ अनुशासित तरिकाले केश बाटेको छ अनि ठिक तरिकाले गहना पनि लगाएको छ, तर भक्तिपूर्ण हृदय भएको छ भने त्यो स्त्रीप्रति परमेश्वर प्रसन्न रहनुहुन्छ है। त्यसैले मुख्य कुरा भक्ति हो र साथै असल कामहरूले पनि यो चिनिएको हुनुपर्छ। असल कामहरू अनि भक्तिपूर्ण स्त्रीहरू, भक्ति गर्ने स्त्रीहरू चाहिँ असल कामले भरिएको नमुना बाइबलमा प्रशस्त छ, धेरै प्रशस्त छ। एउटा मात्रै उदाहरण दिन चाहन्छु तपाईँहरूलाई। प्रेरित 9 अध्यायको 36 देखि को खण्डमा त्यहाँ पढ्छौँ। त्यहाँ चाहिँ सबै त पढ्ने छैनौँ यो खण्ड, तर त्यहाँ एउटा स्त्री छिन् तबिथा नाम भएको, जसको अर्थ हुन्छ डोरकास है। तबिथा, डोरकास एउटै स्त्री हो। अनि उसको मृत्यु हुन्छ अनि पत्रुसलाई बोलाएर उसलाई बौरी उठाउनलाई पत्रुस आउँछन् र बौरी उठाउँछन्, उसलाई जीवित पार्छन् डोरकासलाई। अनि यो स्त्रीको बारेमा दिएको यहाँ बयान निकै सुन्दर छ प्रेरित 9:36 अब जोप्पामा तबिथा, जसको अर्थ हुन्छ डोरकास,
नाम भएकी कुनै एउटी चेली थिइन्। तिनी असल असल काम र दानहरूले भरिएकी थिइन् जो तिनले गर्थिन् है। असल असल कामहरू। अनि कस्तो असल कामहरू भने 39 पद हेरौँ त। 39 पद। तब पत्रुस उठेर तिनीहरूसँग गए। तिनी आएपछि तिनीहरूले उनलाई माथिल्लो कोठामा लगे। सबै विधुवाहरू रुँदै कोट र लुगाहरू देखाउँदै उनको छेउमा उभिए, जुन चाहिँ डोर्कासले उनीहरूका साथमा हुँदा बनाएकी थिइन्। त्यसैले ती विधवाहरूलाई यसरी दिएर है, असल कामहरू गरेर डोर्कासले एउटा असल नाम कमाएकी थिइन्। त्यसैले भक्ति गर्ने स्त्रीहरू असल कामले भरिएको हुनुपर्छ। अब पहिलो तिमोथीमा फर्क्यौँ। 10 पदमा हामीलाई त्यही कुरा सिकाएको छ। 2:10 मा स्त्रीहरू दामी दामी वस्त्र, हिरा मोती सुन चाँदी होइन, तर असल असल कामहरूले भनेको छ। अनि भक्ति गर्ने स्त्रीलाई यसरी सुहाउँछ। बाहिरी मेकअपले होइन, तर उसको हृदय र उसको कामहरूले सुहाउँछ। उसको मेकअप त्यही नै हो है। उसको शरीरमा लगाएको मेकअप भन्दा उसको हातले गरेका कामहरूको मेकअपले धेरै बोलोस् है। अनि अर्को चाहिँ हो स्त्रीहरूमा अधीनता हुनुपर्छ। अधीनता हुनुपर्छ। त्यो चाहिँ 11 पददेखि हो। अनि त्यसैले हामी तेस्रो बुधा अब हेर्नेछौँ। हामीले हेऱ्यौँ सार्वजनिक स्थानमा पुरुषहरूले प्रार्थना गर्नुपर्छ। अनि स्त्रीहरूको ईश्वरीय चरित्रहरू हुनुपर्छ। अनि ईश्वरीय चरित्रहरू यहाँ बयान गरेको छ। लज्जालु स्वभाव, भद्र पोसाक, अनि ठिक किसिमको वस्त्र, केश वा उहरू, अनि असल कामहरू। अब चाहिँ तेस्रो कुरा हामी हेर्छौँ, स्त्रीहरू चुपचाप रही अधीनतामा बसेर सिक्नुपर्छ। 11 देखि 14 पद। अनि यो हामी पढौँ। म पढ्नेछु 11 देखि 14। स्त्रीले पुरा अधीनतामा बसेर चुपचापसँग सिकोस्, तर म स्त्रीलाई शिक्षा दिने अनुमति दिन्न, न त पुरुषमाथि अधिकार जमाउने अनुमति नै दिन्छु, तर ऊ चुपचाप रहोस्। 13 पद। किनकि आदम पहिले बनाइए, त्यसपछि हवा। 14। अनि आदम बहकाउमा परेनन्, तर स्त्री बहकाउमा परेर अपराधमा फसिन्। अब यो पदहरू हामी विचार गर्नेछौँ यो समय। त्यसैले यहाँ हामी केही कुराहरू हेरौँ। पहिलो कुरा हामी के सिक्छौँ भने पुरुषहरू मिसिएको सभामा स्त्रीहरूले शिक्षा दिनु हुँदैन है। किनभने त्यो शिक्षा दिने काम चाहिँ अधिकार लिने काम हो। पुरुषहरू मिसिएको सभामा स्त्रीहरूले शिक्षा दिनु हुँदैन। अनि पुरुषहरू मिसिएको सभामा स्त्रीहरूले प्रार्थनामा अगुवाई गर्न नहुने कारण पनि त्यही हो। प्रार्थना अधिकार प्रयोग गरिरहेको छ त्यहाँ है। त्यसैले त्यो पुरुषहरूको काम हो त्यो। अनि यहाँ हामी देख्छौँ शिक्षा दिने विषयमा पनि स्त्रीहरूलाई शिक्षा दिने अनुमति छैन। शिक्षा दिनु भनेको चाहिँ परमेश्वरबाट प्राप्त अधिकार प्रयोग गर्नु हो। आत्मिक अधिकारको उपयोग गर्नु हो, जुन चाहिँ वास्तवमा हरेक प्रचारकले प्रभुमा भएर गर्नुपर्छ। हरेक प्रचारक जब ऊ प्रचार गर्न थाल्छ, उसलाई परमेश्वरबाट अधिकार दिएको छ। अनि त्यो चाहिँ उसले त्यो प्रयोग गर्नुपर्छ प्रभुमा भएर। तर है पल्टाउनु पर्दैन। तर पहिलो पत्रुस 4:11 त्यहाँ भनेको छ, यदि कसैले बोल्छ भने परमेश्वरकै बाणीहरू झैँ गरी बोलोस्। त्यसैले यहाँ परमेश्वरले अधिकार दिइरहनु भएको छ उसलाई प्रचार गर्ने। तर स्त्रीले मिश्रित सभामा शिक्षा दिँदा त्यहाँ तिनले आत्मिक अधिकार लिइरहेकी हुन्छन्। अनि त्यो गर्न प्रभुले अनुमति दिनुभएको छैन है। डेभिड अङ्कलले उहाँको एउटा लेखमा यसरी लेख्नुभएको छ, बाइबल प्रचार गर्ने वा शिक्षा दिने योभन्दा ठुलो अधिकारपूर्ण कुरा संसारमा अरू कुनै पनि छैन। त्यसैले संसारमा सबभन्दा ठुलो अधिकारको कुरा प्रचार गर्ने र शिक्षा दिने कुरा। अनि यो कुरा स्त्रीलाई उहाँले प्रयोग गर्न दिनुभएको छैन। किनभने उहाँले भन्नुहुन्छ 12 पदमा, स्त्रीलाई शिक्षा दिने अनुमति दिन्न, पुरुषमाथि अधिकार जमाउने अनुमति पनि दिन्न भन्नुभएको छ। अनि पुरुषमाथि अधिकार जमाउनु हुँदैन। घरमा पुरुषमाथि शिर बन्न खोजेर अधिकार जमाउनु हुँदैन। मण्डलीमा अगुवा वा पास्टर इत्यादिको भूमिका लिएर मण्डलीका पुरुषहरूमाथि अधिकार जमाउनु हुँदैन। यो परमेश्वरको तरिका होइन है। त्यसैले घरमा पनि पुरुष छ भने ऊभन्दा माथि भएर शिर बन्ने अधिकार छैन। मण्डलीमा पनि विभिन्न पुरुषहरू हुन्छन्। अनि पास्टर वा अगुवा बन्नु भनेको चाहिँ अधिकार लिनु हो त्यो पुरुषहरूमाथि। अनि त्यो स्त्रीलाई गर्न दिएको छैन। तर चुपचाप रहनुपर्छ है। पहिलो कोरिन्थी 14:34 पनि त्यही भनेको छ,
चुपचाप रहनुपर्छ भनेको ऊ चाहिँ शान्त खालको, शान्त आत्मा है, सारा जस्तै भनेको छ, शान्त आत्माको। हितोपदेश 7 मा चाहिँ एउटा पराई स्त्रीको बारेमा कुरा गरिएको छ, जो चाहिँ बकबके खालको र जिद्दी गर्ने खालकी भनेर उसलाई बयान गरेको छ है। त्यसैले पुरुषहरू भएको स्थानमा जतिखेर मनलाई त्यतिखेर प्याच्च बोल्ने खालको होइन, तर शान्त रहेर सुन्ने खालको। अनि पुरुषहरूलाई अर्थी दिन खोज्ने खालको पनि होइन, तर आफ्नो घरमा श्रीमानलाई कुनै कुराहरू बताउन सक्छ, त्यो चाहिँ अधीनतामा रहेर त्यो अभ्यास गरिनुपर्छ। यसरी गर्न पाए हुन्थ्यो, अथवा यसरी गर्न पाए, यसरी गरौँ कि होइन, तर अधिकार जमाएर होइन, सल्लाह दिन सकिन्छ। ठिक सुहाउँदो सहयोगी हो स्त्रीहरू, अनि घरमा धेरै सल्लाहहरू चाहिन्छ, श्रीमानलाई धेरै सल्लाहहरू चाहिन्छ। अनि त्यो दिने चाहिँ सबभन्दा राम्रो स्रोत भनेको श्रीमतीहरू हो, अनि त्यो चाहिँ अधीनतामा रहेर गर्न सिक्नुपर्छ। मुख्य हृदयको मामला हो है, के गर्ने के नगर्ने हुँदैन, हृदयको मामला हो अधीनतामा बस्ने स्त्री। अब कारणहरू हामी हेरौँ किन स्त्रीहरूलाई यसरी पुरुषहरूमाथि अधिकार नजमाउनु, शिक्षा नदिनु भन्नुभयो। यहाँ चाहिँ 13 र 14 पदमा दुईटा कारण हामीलाई दिएको छ यो गर्नको है। पुरुषमाथि अधिकार जमाउनु हुँदैन, शिक्षा दिनु हुँदैन पुरुषहरूलाई भन्ने कुराको दुईटा कारण दिएको छ। अनि 13 पदमा एउटा कारण छ, पहिलो कारण त्यो चाहिँ हो सृष्टिको क्रम है। सृष्टिको क्रम अर्थात् आदम पहिले बनाइए भनेको छ 13 पदमा, किनकि आदम पहिले बनाइए त्यसपछि हव्वा। त्यसैले सृष्टिको क्रमले पनि पुरुषको ओहदा र अधिकारलाई देखाउँछ है। परमेश्वरले हव्वालाई पहिला बनाएर अनि आदमलाई पछि बनाउनु भएको होइन। उहाँको योजनामा पहिला आदम थियो, अनि बल्ल आदमबाट स्त्रीलाई उहाँले निकाल्नु भयो, बनाउनु भयो। त्यसैले यहाँ क्रम हामी देख्छौँ है, सृष्टिको क्रम। अनि त्यसैले पनि आदम पहिले बनाइएकोले ऊ चाहिँ ओहदामा पहिलो छ, ऊ अधिकारी भएको छ। अनि दोस्रो कारण हामीलाई यहाँ दिएको छ कि स्त्री चाहिँ बहकाउमा परेकी हुन्, 14 पद। अनि आदम बहकाउमा परेनन्, तर स्त्री बहकाउमा परेर अपराधमा फसिन्। अब यो पदलाई धेरैले दुरुपयोग गरेको छ। अनि यहाँ भनेको छ स्त्री पो त बहकाउमा परेर पाप गरेको, बिचरा आदम त दोषी होइन भनेको, तर यो गलत हो। यहाँ स्त्रीलाई दोष्याएको होइन, तर स्त्रीको चरित्र देखाएको है। यो पदलाई ध्यानसँग हेर्नुभयो भने अदनको बगैँचामा फल खाएर पाप गर्नलाई मुख्य जिम्मेवार पुरुषलाई देखाएको छ यो पदमा। वास्तवमा यहाँ के भनेको छ भने जुन त्यो फल खायो त्यो अदनको बगैँचामा र पापमा फस्यो, त्यो कार्य गर्दाखेरि चाहिँ यहाँ 14 पदले स्पष्ट बताउँछ आदम बहकाउमा परेको थिएन। अब ध्यान से हेर्नुहोस्, आदम बहकाउमा परेर पाप गरेको थिएन, तर उसले पुरा होसमा, पुरै जानी है, ऊ पुरै होसमा थियो, ऊ त्यसरी पाप गरेको थियो। तर स्त्री चाहिँ ऊ बहकिएको थियो। अनि त्यसैले यो पदले स्त्रीलाई दोष्याइरहेको होइन, तर स्त्री र पुरुषको स्वभाव बीच भिन्नता देखाएको। पुरुषको स्वभाव चाहिँ बहकिने खालको हुँदैन है। स्त्रीको स्वभाव, उसको चाहिँ बनावट यस्तो खालको छ कि यो बहकिन सक्छ। अनि कोही रुयो भने उसको आँखा हेरेर आँसु आउन सक्छ। स्त्रीहरू चाहिँ नरम हृदय भएका हुन्छन् पुरुषहरूभन्दा है। अनि केही घटना भएको सुन्यो भने पनि रुन सक्छन्। स्त्रीहरूको स्वभाव त्यस्तो हुन्छ, तर पुरुषहरूको स्वभाव त्यस्तो हुँदैन प्रायः जसो। उनीहरू चाहिँ त्यसैले खास यहाँ के बुझ्न सक्छौँ भने स्त्रीले पहिले फल खाएको थियो अदनको बगैँचामा, तैपनि मानव जातिको पतनको एकमात्र जिम्मेवार वा दोषी आदम थियो। परमेश्वरले आदमलाई त्यसको पुरै जिम्मेवारी दिनुभयो, किनभने आदम बहकिएको होइन, उसले जानी खाएको, उसलाई सब थाहा थियो, स्पष्ट थाहा थियो, ऊ एकछिनको लागि पनि बहकिएको थिएन। तर स्त्रीको मानसिक बनावट यस्तै छ, उनी सजिलै बहकिन सक्छिन्। शैतानलाई यो थाहा थियो, त्यसैले उसले आदमलाई होइन तर हव्वालाई परीक्षा गर्नलाई आफ्नो शिकार बनाएको है। तसर्थ स्त्री बहकिने स्वभावको भएकोले उसलाई
यस्तो मण्डली वा घर सम्हाल्ने जिम्मा प्रभुले दिनु हुँदैन। तर स्त्रीहरूको बनावट कस्तो छ भने नम्र खालको स्वभाव, नरम खालको हृदय भएकोले खास नानीहरू हुर्काउनलाई उनीहरू पर्फेक्ट छन्, सिद्ध छन् पुरुषहरूभन्दा। त्यसैले पुरुषहरूले स्त्रीहरूलाई ईश्वरीय तरिकाले अगुवाई गर्दै आफ्नो परिवार सम्हाल्ने जिम्मा दिनुपर्छ, घर सम्हाल्ने जिम्मा दिनुपर्छ, नानीहरूलाई देखरेख गर्ने जिम्मा दिनुपर्छ। तर पुरुषहरूले ईश्वरीय तरिकाले अगुवाई गर्दै, निरीक्षण गर्दै। तर स्त्री चाहिँ सजिलै भकिने किसिमको भावना हुने भएकोले उसले अगुवाई गर्नु हुँदैन, किनभने त्यसो गर्दा त्यहाँ खतरा छ, त्यहाँ खतरा हुन सक्छ है। त्यसैले यो महत्त्वपूर्ण छ, बुझ्नु भएन। दुईवटा कारण दिनुभएछ, एउटा सृष्टिको क्रम, आदम पहिले बनाइए, अर्को चाहिँ उनीहरूको बनावट, स्त्री बहकाउमा परेको, पुरुष होइन। त्यसैले खास 14 पदले स्त्रीलाई दोषाइरहेको होइन, तर पुरुषलाई दोषाइरहेको हो, किनभने पुरुषले पुरै होसमा खाएको थियो। तर केही कुराहरू विचार गरौँ। कुनै पुरुषलाई सुसमाचार सुनाउने मौका छ भने स्त्री अग्रसर हुनुपर्छ है। पुरुषलाई सुसमाचार सुनाउने सवालमा त्यहाँ अब स्त्रीलाई मौका आएको छ, एउटा महिला हुनुहुन्छ, एउटा पुरुष छ, उसलाई सुनाउने मौका छ। जस्तै भनौँ आफ्नो कोही अङ्कल आएको छ अथवा कोही जस पुरुष कोही छ, सुसमाचार सुनाउने मौका छ भने अब घरमा श्रीमान छैन भनेर चुप्प लाएर बस्ने होइन, सुसमाचार सुनाउने हो। उदाहरणको लागि फिलिपी 4 अध्यायको 2 र 3 पदमा यहाँ दुईवटा स्त्रीको बारेमा कुरा गरेको छ। पल्टाउनुहोस् त, फिलिपी 4 को 2 र 3। फिलिपी 4 को 2 र 3 यहाँ लेखेको छ, म इयोदियालाई बिन्ती गर्दछु र सुन्तुखेलाई बिन्ती गर्दछु, उनीहरू प्रभुमा एउटै मनका हौन्। अनि हे साँचो जोडीदार, म तिमीलाई पनि बिन्ती गर्दछु, ती स्त्रीहरूलाई सहायता गर जसले सुसमाचारमा मसँग, क्लेमेन्टसँग पनि र मेरा अरू सहकर्मीहरूसँग, जसका नामहरू जीवनका पुस्तकमा छन्, मेहनत गरे। त्यसैले स्त्रीहरूले पुरुषहरूसँग मिलेर सुसमाचारमा मेहनत गरेको कुरा हामी देख्छौँ। सारा संसारमा जाऊ र हरेक प्राणीलाई सुसमाचार सुनाऊ, यो चाहिँ उहाँले पुरुष र स्त्री दुवैलाई दिनुभएको अधिकार। त्यसैले सुसमाचार सुनाउने मौका पाउँदा स्त्रीले त्यो मौका लिनुपर्छ, यसमा कुनै शङ्का छैन। किनभने जब ख्रिस्ट बौरी उठ्नुभयो मत्ती 28 उहाँको बौरी उठाइको खबर पुरुष चेलाहरू कहाँ पुर्याउन ख्रिस्टले स्त्रीहरूलाई प्रयोग गर्नुभयो। जाऊ र भनिदेऊ उहाँ यहाँ हुनुहुन्न, जाऊ भनिदेऊ। त्यसैले खास ख्रिस्टको बौरी उठाइको प्रचारक, पहिलो प्रचारक स्त्रीहरू थिए, उनीहरूको मुखबाट उहाँले त्यो गर्नुभयो। अर्को उदाहरण छ सामरी स्त्री, यूहन्ना 4 अध्याय। जब ख्रिस्टसँग उसको भेट भयो, मसीहासँग भेट भयो, तब उसको भाँडा त्यहीँ छोडेर त्यो बजारमा जान्छन् सामरियामा, सबैलाई खबर सुनाउँछिन्। उहाँले रोक्नु भएन त्यो स्त्रीलाई। त्यसरी सुसमाचार सुनाउने काममा स्त्री अग्रसर हुनुपर्छ। अर्को चाहिँ अब बुढी स्त्रीहरू हुन्छन्, उहाँहरूले चाहिँ तरुणी स्त्रीहरूलाई सिकाउनु पर्छ है। तीतस 2 को 3 देखि 5, त्यो हामी कुनै समय त्यसलाई पनि हेर्नेछौँ। तीतस 2 को 3 देखि 5 बुढी स्त्रीहरूले तरुणी स्त्रीहरूलाई पतिव्रता हुन, घर सम्हाल्न, आत्मसंयमी हुन सिकाउन् भनेको छ। त्यसरी स्त्रीहरूको ठुलो जिम्मेवारी छ स्त्रीहरूप्रति। साथै स्त्रीहरूले साना नानीहरूलाई बाइबल सिकाउन सक्छन्। तिमोथीलाई उसको आफ्नै आमा र बजैले बाइबल सिकाएका थिए सानो हुँदाखेरि है। त्यसैले उसलाई अधिकार थियो बाइबल सिकाउने साना नानीहरूलाई। र साथै आफ्ना पतिहरूलाई प्रभुको काममा सहायता गर्न पनि सक्छन्। अक्विला र प्रिस्किला यसको राम्रो नमुना हो। तपाईँले यो टिप्न सक्नुहुन्छ। प्रेरित 18 र रोमी 16 यी दुई जोडीको नाम दिइएको छ, अक्विला र प्रिस्किला। यिनीहरू मिलेर प्रभुको सेवा गर्थे अनि प्रभुको काममा प्रिस्किलाले सहायता गर्थिन् अक्विला उसको श्रीमानलाई। अब चौथो कुरा हामी हेरेर अन्त गर्नेछौँ, केही समय लाग्छ होला, 5-10 मिनट कृपया धैर्य गर्नुहोस् है। चौथो बुँदा 15 पदमा स्त्रीहरूको बारेमा 15 पद, तरै पनि तिनीहरू आत्मसंयमसित विश्वास, प्रेम र पवित्रतामा लागिरहे भने बच्चाको जन्मद्वारा उसले छुटकारा पाउनेछ। अब यहाँ के भनेको यो 15 पदमा?
पहिलो कुरा यहाँ के भन्न खोजेको भने स्त्रीको सेवकाईको मुख्य स्थान उसको घर हो। बच्चाको जन्मद्वारा ऊ आत्मसंयमसित विश्वास, प्रेम र पवित्रतामा लागिरहनुपर्छ। आत्मसंयम भनेको आफूलाई नियन्त्रण गर्नु, विश्वास, प्रेम र पवित्रता, शुद्धतामा ऊ लागिरहनुपर्छ। परमेश्वरमा भक्तिपूर्ण जीवन जिरहनुपर्छ। अनि साथै त्यसरी उसको मुख्य स्थान चाहिँ घर हो है, उसको सेवकाईको मुख्य स्थान। ऊ एउटा स्त्री पुलपिटमा बसेर प्रचार गर्न नसके पनि, अधिकार नभए पनि त्यो पुलपिटमा बसेर प्रचार गर्ने व्यक्तिलाई प्रभुमा खडा गर्न सक्छ, तिमोथीलाई जस्तै, उसको आमाले गरे जस्तै। तर यहाँ मुख्य कुरा हामी हेरौँ, यहाँ छुटकारा पाउने छ भनेको चाहिँ के हो? यहाँ भनेको बच्चाको जन्मद्वारा चाहिँ छुटकारा पाउने छ। अब कति बाइबलीय विद्वान टिप्पणीकारहरूले पनि यसरी लेख्नुभएको मैले देखेँ, त्यो चाहिँ गलत विचार हो। उहाँले लेख्नु भएको छ प्रसुति वेदनाबाट छुटकारा पाउने कुरा गरेको हो भनेर लेख्नु भएको छ है। बच्चाको जन्मद्वारा उसले चाहिँ प्रसुति वेदनाबाट छुटकारा तर यो गलत विचार हो। किनभने विश्वासी स्त्रीहरू पनि प्रसुति वेदना सहनुपर्छ। रोमी 8 अध्याय अनुसार हामी विनाशको बन्धनमा छौँ, हामी सृष्टिसँगै यात्रा गरिरहेका छौँ अनि भारी सङ्कष्टहरू छ। अहिले हामी शरीरमा छौँ र शरीरको दुःखहरू भएर जानुपर्छ। त्यसैले प्रसुति वेदनाबाट छुटकारा मिल्नेछ भन्ने खोजेको होइन। किनभने कति विश्वासी स्त्रीहरू पनि नर्मल डेलिभरी गर्न नसकेर अपरेसन गर्नु परेको छ है। हाम्रै मण्डलीको समूहहरूमा पनि हामीले देखेका छौँ। अनि हामीले नदेखे पनि कति ठाउँमा विश्वासी स्त्रीहरू डेलिभरीको जटिलताको कारणले ज्यान पनि गुमाउनु परेको घटनाहरू छन्। त्यसैले खास प्रसुति वेदनाबाट छुटकारा मिल्नेछ भनेको होइन है। अर्को चाहिँ कतिले चाहिँ मुक्ति पाउनेछ पनि भन्छ है। अनि उनीहरूको भनाइअनुसार मुक्ति पाउनेछ पनि भनेर भन्छ। अनि तर हामी के बुझ्छौँ भने मुक्ति त केवल ख्रीष्टमाथि, केवल विश्वासद्वारा, केवल अनुग्रहले पाइन्छ, कामहरूले पाइँदैन। एफएसी 2:8 देखि 9 पद। त्यसैले यहाँ मुक्ति पाउने कुरा पनि गरेको होइन है, यो केवल विश्वासद्वारा अनुग्रहले हो। तर के भन्न खोजेको भने अब सन्दर्भअनुसार अर्थ लगाउन कोसिस गरौँ। 14 पदमा के लेखेको छ भने आदम बहकाउमा परेनन्, तर स्त्री बहकाउमा परेर अपराधमा फसिन्। त्यसैले 14 पदमा स्त्री एउटा चरित्र देखाएको छ, ऊ सजिलै बहकाउमा पर्न सक्ने उसको चरित्र छ। अनि त्यही सन्दर्भमा 15 पदमा विचार जोडेर आएको छ। तरै पनि त्यसैले बहकाउमा स्त्री बहकाउमा परेको, तरै पनि तिनीहरू पुरुष र स्त्री दुवै मिलेर अथवा स्त्रीहरू आत्मसंयमसित विश्वास, प्रेम र पवित्रतामा लागिरहे भने बच्चाको जन्मद्वारा उसले छुटकारा पाउनेछ। त्यसैले 14 र 15 पदलाई जोडेर हेर्दाखेरि यो छुटकारा भन्ने शब्द चाहिँ वास्तवमा यो बहकाउमा पर्ने कुराको सन्दर्भमा प्रयोग गरेको देखिन्छ। त्यसैले निष्कर्ष के निकाल्न सक्छौँ भने अर्थ प्रकाशनको लागि स्त्रीहरू घरमा आफ्नो नानीहरूलाई हुर्काउने काममा व्यस्त हुँदाखेरि चाहिँ शैतानको परीक्षामा है, अथवा आफ्नो पुरुषको अधीनतामा रहेर छोराछोरी हुर्काउँदै गर्ने काममा व्यस्त रहँदाखेरि चाहिँ धेरै परीक्षाहरूमा बहकिनबाट छुटकारा पाउँछ उसले है। धेरै स्त्रीहरू, जवान स्त्रीहरू जसको विवाह भएको छैन, उनीहरूलाई धेरै बहकाउमा पर्ने परीक्षा हुनसक्छ धेरै कुराहरूमा है, विभिन्न स्रोतहरूमा। तर यदि यो स्त्री चाहिँ ऊ विवाहित छ, ऊ नानीहरू हुर्काउन व्यस्त छ भने यस्तो बहकाउमा पर्नबाट उसले धेरै हदमा छुटकारा पाउँछ। त्यसैले यो अर्थमा भन्न खोजेको है, सन्दर्भअनुसार हामीले हेर्ने हो भने, प्रत्यक्ष सन्दर्भअनुसार। त्यसैले मण्डलीमा पुरुष र स्त्रीको ठुलो भूमिका छ। पुरुषहरूले अगुवाई गर्नुपर्छ अनि स्त्रीहरूले पुरुषहरूलाई सहायता गर्दै त्यसमा अघि बढ्नुपर्छ। अनि यो प्रभुको तरिका हो। अनि तसर्थ हामीले यहाँ धेरै कुरा सिक्न सक्छौँ है। मण्डलीमा स्त्रीहरूको स्थान, उनीहरूको आत्मिक चरित्रहरू कस्तो हुनुपर्छ अनि किन अधीनतामा बस्नुपर्ने रहेछ सृष्टिको क्रमको कारण, र साथै उनीहरूको
स्वभावको कारण अनि त्यहाँ ठुलो सुरक्षा छ जब त्यहाँ स्त्रीहरू अधीनतामा बस्नुहुन्छ। अनि साथै सेवकाईको धेरै ठुलो स्थानहरू रहेछ। प्रार्थनाहरू हन्ना जस्तै प्रार्थना गर्न सकिन्छ, आफ्नो पतिलाई सहायता गर्न सकिन्छ, अक्विला र प्रिस्किला जस्तो। सुसमाचारमा मिलेर मण्डलीसँग परिश्रम गर्न सकिन्छ, योदिया र सुन्थुके जस्तो है। ख्रिस्टको सुसमाचारको बयान गर्न सकिन्छ, त्यो बौरी उठाइमा गवाई भएका स्त्रीहरू जस्तो। असल कामहरूमा लाग्न सकिन्छ, डोरकास जस्तो। अनि एउटा असल सेविका बन्न सकिन्छ, फिबी जस्तो, रोमी 16 अध्याय। त्यसैले हरेक आफ्नो ओहदा छ, मण्डलीमा ठिकसँग हामीले चल्न सिक्नुपर्छ। यो परमेश्वरको घर हो, हाम्रो होइन। हाम्रो नियमअनुसार चल्नलाई, हाम्रो भावनाअनुसार चल्नलाई, हाम्रो विचारअनुसार चल्नलाई, तर परमेश्वरको घर भएकोले उहाँको तरिकाअनुसार चल्नुपर्छ।